अब फॉर्म टू में हम लिखिए और इसे तो वेलकम वेलकम टू आवर स्कूल, वेलकम टू आवर स्कूल भनेर हामीले राखिरहेको छु र यसमा धेरै चिजहरू हामी इन्ट्री गर्छौँ, जस्तै एउटा चेकबक्स लिस्टहरू या यो एक्जाम्पलको लागि मात्रै, नत्र भने हामी के राख्न सक्छु भनेपछि याद गर्नलाई एउटा बटन नै राखौँ। बटनमा हामी यसको नाम लेख्छु टु लगइनमा हामी रिटर्न जान्छ है। यदि हाम्रो केही मिलेन भने हामी चाहिँ फेरि फर्म टूमा रिटर्न जान्छु भनेर लेखेको है। जस्तै फर्म वानमा छ, अब एउटा हामी युजर नेम इनपुट गर्छौँ यहाँ, लेभल एउटा लिउँ युजर नेम, युजर नेम र पासवर्ड चाहिँ हामी क्रिएट गर्दैछौँ है। यहाँ एक्जाम्पलको लागि हामी हेर्दैछौँ, जस्तै अब यस्तो छ। अब यसमा हामी प्रोग्राम के गर्छौँ त भन्दाखेरि, यो हाम्रो टेक्स्ट बक्स वान हो कि टु हो, यो टेक्स्ट बक्स वान। लगइनमा हामी सानो प्रोग्राम कोड गर्छौँ, लगइनमा प्रोग्राम कोड गर्दाखेरि के गर्छौँ त हामी टिइएक्सटी टेक्स्ट बक्स वान डट टिइएक्सटी टेक्स्ट इक्वल्स टु, होइन इक्वल्स टु हामी के राख्छौँ त एउटा पासवर्ड हामी के राख्छौँ ETHICAL भनेर एउटा इथिकल भनेर पासवर्ड राख्छौँ। यसमा के गर्नुपर्छ, यो जनरल सिम्पल तरिकाले हामी हेर्ने हो भने यदि यो पासवर्ड एक्युरेट छ भने उसले चाहिँ हामीलाई उस गर्छ, यदि पासवर्ड एक्युरेट भएन भने चाहिँ, यदि पासवर्ड मिस्टेक आयो भने है, यदि पासवर्ड मिस्टेक आयो भने उसले के गर्नुपर्छ त रङ पासवर्ड भनेर हामीलाई दिनुपर्छ। अब यसको लागि हामी सानो एउटा प्रोग्राम जस्तो बनाउनु पर्ने हुन्छ, जस्तै यहाँ लगइन गऱ्यो भने यहाँ पासवर्ड डट वान यो जुन टेक्स्टको भ्यालु इथिकल भनेर हामीले निकालेको छु है। यसलाई स्टप गरौँ, अब एउटा सानो प्रोग्राम बनाऊ यसमा है। इफ, अब इफ कमान्ड हामी युज गर्छौँ, इफ टेक्स्ट बक्स वान डट टेक्स्ट इक्वल्स टु इथिकल देन हामी के गर्छौँ त फर्म टु डट लोड ओपन, अब टेक्स्ट बक्स वान, जब टेक्स्ट बक्स वान डट टेक्स्टले इथिकल मात्रै उसले चिन्छ त्यति बेला चाहिँ एउटा मेसेज बक्स हामी आउटपुट लिएका छौँ होइन, जसमा चाहिँ वेलकम टु स्कुल भनेर आएको छ है। एल्स, यदि अब यो छैन भन्यो भने हामी के गर्छौँ त, जस्तै कुनै मेसेज उसले इन्ट्री गरेको छैन या एल्समा हामी के लेख्छौँ त फेरि एउटा मेसेज बक्स हामी बनाउँछौँ एमएसजी बिओएक्स ब्रैकेट स्टार्ट होइन, अनि त्यसपछि हामी रङ पासवर्ड डब्लुआरओएनजी रङ पिएएसएसडब्लुआरपी रङ पासवर्ड क्लोज गर्छ, इन्भर्टेड कमा राख्न नबिर्सिनु है, स्ट्रिङ हो इन्भर्टेड कमा चाहिँ हामी राख्नुपर्छ है। जस्तै अब यसमा हेरौँ, अहिले आजको प्रोग्राममा डिएफओकोमा हामी के गर्दैछौँ त भन्दाखेरि इफलाई लिएर हामी एउटा प्रोग्राम बनाउँदैछौँ। यदि कसैले रङ पासवर्ड हाल्छ भने हामी त्यसलाई इन्ट्री गर्न दिँदैनौँ, यदि उसले एक्युरेट पासवर्ड हाल्छ भनेपछि हामी त्यसलाई चाहिँ इन्ट्री गर्न दिन्छौँ है। जस्तै अब प्ले गरेर हेरौँ, F5 हाम्रो बटन प्लेको लागि हो,
युजरनेम हामी ऱ्यान्डमली कुनै पनि युजरनेमलाई हामी सर्टिफाई गरेको छैनौँ, जे पनि हामी राख्न पाउँछौँ हामी राख्छौँ, SUMAN राखेँ मैले होइन। अब पासवर्डमा हामीले इन्डिकेट के गरेको थियौँ त भन्दाखेरि इथिकल भन्ने पासवर्ड चाहिँ हामीले राखेको थियौँ। यसमा चाहिँ म के राख्छु त DDSS भनेर मैले लेखेँ। लगइन गर्दाखेरि उसले के गर्छ त रङ पासवर्ड भनेर उसले रिप्लाई गरे हामीलाई है, भयो यो रङ पासवर्ड चाहिँ उसले हामीलाई एक्जिक्युट गर्यो। यो कस्तो भन्दाखेरि कन्ट्रोल सिस्टम बनाउँदाखेरि हामीले यो तरिकाले प्रोग्रामलाई अर्गनाइज गर्नुपर्छ। उसले रङ पासवर्ड भने हामीले यसमा हामी इफ कमान्ड मात्र युज गरिरहेका छौँ, ओके गरेँ। अब मैले इथिकल लेख्छु, ETHICAL इथिकल लेखेँ मैले, लगइन गर्छु भने वेलकम टु स्कुल भनेर उसले एक्जिक्युट गरे। यदि हाम्रो यहाँ पासवर्ड रङ भयो भने उसले के गर्छ, जस्तै इथिकलमा मैले यो यस एउटा थपिदिएँ, लगइन गरेँ, उसले रङ पासवर्ड भन्यो, बुझ्नुभयो सर? बुझिन्छ नजे बुझिन्छ भने एकपल्ट हात उठाइदिनु है। हामी यहाँ पासवर्ड कन्ट्रोल मात्रै गरिरहेको छौँ अहिले, कुनै एउटा प्रोग्राम बनाउँदाखेरि पासवर्ड कन्ट्रोल गर्दाखेरि, गुड। अब यसमा यदि हाम्रो पासवर्ड हामीले बाई डिफल्ट पासवर्ड चाहिँ हामीले के राखेको छु त भन्दाखेरि इथिकल भनेर बाई डिफल्ट पासवर्ड हामीले राखेको छु होइन। यदि कसैले पासवर्डलाई अल्टर गर्छ, उसले छेडखानी गर्छ र उसले चेन्ज गर्न खोज्छ भने पासवर्ड चाहिँ हाम्रो के हुन्छ त अटोमेटिकल्ली चेन्ज हुँदाखेरि उसले एउटा इरर मेसेज चाहिँ दिन्छ है। यदि पासवर्ड इथिकल छ भने वेलकम टु स्कुल भनेर आयो, ओके गरेँ, गयो। यदि मैले पासवर्डलाई चाहिँ रङ राखेँ, एकपल्ट हेरौँ, रङ राख्दाखेरि चाहिँ उसले के गर्यो त लगइन गर्दाखेरि रङ पासवर्ड भन्यो है। यो प्रोग्रामसँग बुझिन्छ। हामी के गर्नुपर्छ भन्दाखेरि डे वान, डे टू, डे थ्री जतिवटाको हुन्छ नि सबै पास सबै यो प्रोग्रामहरूलाई एक ठाउँमा एट्याच गरेर पछि गएर एउटा सानो प्रोग्राम बनाउनु पर्ने हुन्छ है। जस्तै अब यसमा हामीले कोड के लेख्यौँ त टेक्स्ट बक्स वान लिएको छौँ र टेक्स्ट बक्स टू लिएको छौँ। टेक्स्ट बक्स टू मैले माथि प्रोग्रामिङमा केही पनि राखेनौँ होइन। इफ लजिकल अपरेसनमा मैले इफ लिइरहेको छु, इफमा के गर्छ त भन्दाखेरि यदि टेक्स्ट बक्स वान डट टेक्स्टको भ्याल्यु इथिकल छ भने चाहिँ हामी के गर्छौँ त मेसेज बक्स वेलकम टु स्कुल गरियो। यदि टेक्स्ट बक्स वान डट टेक्स्टको भ्याल्यु इथिकल बाहेक अरू केही छ भने, विदाउट इथिकल केही छ भने चाहिँ हामी के गर्छौँ त रङ पासवर्ड भनेर उसलाई रिप्लाई चाहिँ गरेको छु है। यो प्रोग्राम बुझ्नुहुन्छ है, पछि सफ्टवेयर इन्स्टल गरिसकेपछि अलि सजिलो हुन्छ, प्र्याक्टिस चाहिन्छ होइन। यो त बुझ्नुभएछ नि होइन, यसमा जुन यो बटन्सहरूमा अब चेक बक्सहरू छ यिनीहरू छ होइन, लेबल, लिङ्क लेबल, लिस्ट बक्स, यिनीहरू हामी काम गर्दै गर्दै अगाडि बढाउँदै लिएर जानुपर्ने हुन्छ है। हरेकको बटनको आफ्नो भ्याल्यु छ। माथि मेनुमा हाम्रो के छ त, जस्तै प्रोग्राम स्टार्ट गर्नलाई यो प्ले बटन भयो, स्टप गर्नलाई स्टप बटन भयो होइन, यिनीहरू छ। यिनीहरू भनेको अरू चिजहरू प्रोग्रामिङको लागि एक्स्ट्रा कोडहरू हामी इन्ट्री गर्नलाई आउँछ होइन, यो हामी पछि गर्छु। इमिडिएट विन्डोज भन्छ होइन, यसरी आउँछ। वाच विन्डोज छ, अनि क्विक वाच छ, यिनीहरू छ। यिनीहरू चाहिँ हामी बिस्तारै गर्दै जान्छु होइन। यो टुल बक्समा इन्टरफ्रेन्समा भिभीको यिनीहरू इन्टरफ्रेन्सहरू हो है। हामी भेरिएबल र प्रोजेक्ट एक्सप्लोरर यिनीहरू बारेमा पढ्दै जान्छु होइन। अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फर्मल रूपले टेक्स्ट कन्टेन्टको हिसाबले भिजुअल बेसिकमा हामी के गर्नुपर्छ के गर्नु पर्दैन, अहिलेसम्म हामीले जे गर्यौँ यो त प्र्याक्टिकल बटन्सहरूलाई कसरी युज गर्ने होइन, यिनीहरू मात्रै हामी गऱ्यौँ। अब जस्तै विन्डोज फर्ममा गयो भने विन्डोजको फर्मको अप्सन्सहरू छ, यिनीहरू फोटोजहरू राख्ने, यताउता राख्ने, यिनीहरू सबै युज गर्न मिल्छ। यो कमान्डको कन्ट्रोल्सहरू भयो, त्यसै कन्टेनर्सहरू भयो, मेनुज एन्ड बटन्सहरू छ, यिनीहरू जुन माथि छ यहाँ तल पनि पाइन्छ है, कुनैको बारहरू छ। सबैसम्म हामी अब कमान्ड कन्ट्रोलहरू नै युज गर्छौँ, किनभने कमान्डमै चल्ने भएकोले कमान्ड कन्ट्रोलहरू चाहिँ हामी युज गरिरहेका हुन्छौँ है।
जस्तै हामीसँग डबल क्लिक गरिसकेपछि आइसकेपछि बटनको एक्सनमा हामी केसँग छ त बटन अन क्लिक भनेर यहाँ दिइरहेको छ. यो बाहेक हामी अरू पनि लिन सक्छौँ, जस्तै फर्म इभेन्ट्समा गयो भने फर्मको इभेन्ट्समा हामी के राख्ने होइन. यो चाहिँ हाम्रो के हो त भन्दाखेरि कमन इभेन्ट्सहरू के छ त भनेर दिएको है. जनरलमा गयो भने जनरलको छुट्टै हुन्छ. बटन अन क्लिक भनियो भने बटनलाई क्लिक गर्दाखेरिको सब्जेक्टहरूको बारेमा हुन्छ है. हामी बटन टू हो कि बटन वान हो, यो हाम्रो बटन वान जस्तो लाग्यो, बटन टू रहेछ. यो चाहिँ हाम्रो इन्टरफेसमा आउँछ, यो बिस्तारै बिस्तारै आउँछ होइन. अगाडि बढ्दै जाँदाखेरि हामी स्टार्ट के गर्छौँ त भन्दाखेरि भेरिएबलहरू स्टार्ट गर्न चाहिँ तयारीमा छौँ. भेरिएबलहरू चाहिँ हामी स्टार्ट गर्छौँ है. भेरिएबल डिक्लेयर गर्दाखेरि उनीहरूको एउटा फेज हुन्छ. जस्तै तपाईँको के हुन्छ त भन्दाखेरि एउटा इन्टिजर हुन्छ, एउटा चाहिँ हाम्रो स्ट्रिङ क्यापेबिलिटी भएको हुन्छ जसमा अक्षरहरू जान्छ है.